आदरणीय मित्रहरू फेरि पनि तपाईँलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा के विषयको स्वागत छ मित्र तपाईँले यस भिडियो मार्फत अहिले सुन्दै हुनुहुन्छ शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि पहिलो तहमा जुन स्थायी आयोग लिनको लागि पहिलो अध्यापन अनुमति पत्र लिइन्छ र त्यसको भने पाठ्यक्रम चेन्ज गरेको छ योभन्दा योभन्दा अगाडिको वर्षमा सम्बन्धित विषयबाट मात्र दिने गरेको थियो जुन विषयको थियो योबाट चाहिँ शैक्षिक क्षेत्रबाट मात्रै दिने भनेर निर्णय गरेर विज्ञापन के अरे सूचना गरेको छ त श्रोता यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई सेयर गर्न सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियो उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने कमेन्ट गराउनु हुन होला त लाग्छु अब हामी विषयवस्तुतिर नै तपाईँले पढ्नुपर्ने विषयवस्तुहरूको मैले जानकारी दिन लागेको छु कुन कुन क्षेत्र तपाईँले पढ्दा ठिक छ पुरानो विषयगत चाहिँ हटाइसक्यो अब तपाईँले पढ्ने भने अब तपाईँले पढ्ने भनेकै तपाईँले यसमा राखिएको छ जुन भर्खरै भर्खरै डाउनलोड भएको यो कुन त भएको दुइटै भएको छ है त रोटेट गर्न आइरहनु भयो त तपाईँले चाहिँ सूचना भयो न्यूनमाध्य त छ ट्याक्कै अगाडिबाट आएको न्यूनमाध्य भनेको छ नेपाल सरकार शिक्षा सेवा न्यूनमाध्य तहको अध्यापन अनुमतिपत्र लिखित परीक्षाको पाठ्यक्रम भनिएको छ यसबाट चाहिँ सय पूर्ण छ छ उत्तिनाङ्क पचास र समय एक घन्टा भनेको छ यो चाहिँ वस्तुत प्रश्न छन् तपाईँलाई सोधिने गरेका छन् यहाँ तपाईँले भनेको छ पाठ्यक्रमको परिचय होइन यहाँ भनेको छ यो पाठ्यक्रम निम्न निम्नवादी तहमा शिक्षक हुन चाहने व्यक्तिहरूको लागि तयार पारिएको नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले पे शिक्षण पेसामा परे प्रवेश गर्नु पूर्व सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको छ यसमा नेपालको शिक्षा प्रणाली शिक्षण सिकाइ सिकाइमा आएका नवीनतम चिन्तन बालबालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउने विषय अघि बढाउने विषय विद्यालय समुदाय सम्बन्ध विषयको पेसागत विकास के अरे शिक्षकको पेसागत विकास शिक्षामा गुणस्तर शैक्षिक नेतृत्व कक्षा व्यवस्थापन शैक्षणिक योजना विद्यार्थीका सहायताका क्षेत्रहरू शिक्षण विधि तथा विधि तथा पद्धति विद्यार्थीहरूको मूल्याङ्कन विधि तथा प्रचलन शिक्षण सिकाइमा अनुसन्धानको अभ्यास सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिका समसामयिक विषयलाई आधार नि शिक्षण सिकाइ तथा कक्षाको व्यवस्थापनका क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ भनेर चाहिँ यसमा कुन कुन क्षेत्रबाट आउँछ त भनेर तपाईँलाई चाहिँ ती क्षेत्र चाहिँ तोकिसकेका छ यस पाठ्यक्रमले शिक्षणमा संलग्न हुन चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्रको परीक्षाका लागि आवश्यक तयारी गर्न मार्ग निर् मार्ग निर्देशन गर्ने अपेक्षा राखेको छ भने होइन आवश्यक तयारी गर्ने चाहिँ भनिसक्यो भने यसमा यसका उद्देश्यहरू के छन् त अब होइन उद्देश्य उनीहरूको उद्देश्य यो गर्न कारण के हो भने उनीहरूले दिएको यो उद्देश्य हो यो तपाईँले स्क्रिन सट गरेर आफैले पढ्नुहोस् पढेर किन सुनाइरहनु पऱ्यो होइन यसो गर्दा चाहिँ भिडियो लामो हुने भएकोले यति राखेँ मैले स्क्रिन सट गर्नुहोस् यसलाई यो उद्देश्य के हो जस्तै भनेको छ नेपालको राष्ट्रिय शिक्षा प्रणालीका विभिन्न विभिन्न पक्षको सैद्धान्तिक परिचय र परेको अवस्थाका विषयमा बताउन भन्ने भयो होइन यो उद्देश्य चाहिँ त्यो भयो त्यस्तै अब सामान्य खण्डलाई त प्रश्न सोध्ने क्षेत्र हो यो तपाईँको लागि प्रश्न सोध्ने क्षेत्र हो यो खण्ड कबाट नेपालको राष्ट्रिय शिक्षा प्रणाली तपाईँले पढ्नुपर्ने नेपालको संविधान संविधानमा शिक्षा सम्बन्धी व्यवस्था जस्तै मौलिक हक संविधानको कुरा पढ्नुपर्ने भयो त्यस्तै राज्यका निर्देशक सिद्धान्त त्यो त्यहीँ छ जस्तै विद्यालय शिक्षाको संरचना र प्रकार त्यहाँबाट आधारभूत शिक्षाका राष्ट्रिय उद्देश्य र तहगत उद्देश्यको सक्षमताहरू यी भए शिक्षा ऐन दुई हजार अठाइस पनि सोध्ने भयो र नियमावली दुई हजार उन्साठी पनि सोध्यो शिक्षक सेवा आयोगको नियमावली सन्ताउन्न अनिवार्य तथा निशुल्क शिक्षा ऐन दुई हजार पचहत्तर तथा नियमावली सतहत्तर पनि सोध्ने के अरे स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौरात्तरसँग सम्बन्धित त्यो पनि पढ्नुपर्ने भयो त्यो पनि पढ्नुपर्ने त्यस्तै ते राष्ट्रिय शिक्षा नीति दुई हजार छ छत्तर विद्यालय शिक्षा सम्बन्धी त्यस्तै ते इन्जोन घोषणा र दिगो विकासको का लक्ष्य यिनी चाहिँ लभ लभ मैले चाहिँ अपलो युट्युबमा नै अपलोड गरिसकेको छ पहिले पनि किताब आइ नपुग्यो भने तपाईँ यिनी सर्च गर्नु पनि युट्युबमा चाहिँ पाउनुहुन्छ यसो मैले नै पनि हालिसकेको छु यिनीहरू त दोस्रो विषय रहेको छ तपाईँको शिक्षामा नवीनतम चिन्तन छ त्यस्तै अर्को आएको अर्को रहेको छ यो के छ इन, भी अब सिकाइ र बाल मनोविज्ञानबाट आउने भयो यिनीहरू छन् यिनीहरू विभिन्न किसिमको बाधहरू भएन त्यस्तै विद्यालय र समुदायको सम्बन्धबाट आउँछ त्यस्तै तपाईँले शिक्षा शिक्षाको पेसागत दक्षता र विकासबाट गुणस्तरीय शिक्षाबाट यी माथि चाहिँ खण्ड खको लागि भयो अब खण्ड खको लागि छ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भने छ यसको लागि शैक्षिक सुशासन र नेतृत्व भन्नेबाट आउने भयो कक्षाबाट व्यवस्थापन र शैक्षणिक योजनाबाट आउने भयो त्यसरी र पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट आउने भयो शिक्षण शेचेन विधि र शैक्षणिक प्रक्रियाबाट त्यस्तै विद्यार्थी मूल्याङ्कनबाट आउने भयो अनि अलग अलग पाठहरू हुनेछन् उसमा बुगरमा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग सूचना तथा सञ्चार प्रविधि ने नेट इन्टरनेटको कुरा गर्ने भयो यसमा यति यति छ अब सामान्य बौद्धिक परीक्षण गणितीय सक्षमताहरू हुनेछ यसमा तपाईँलाई शाब्दिक बौद्धिक परीक्षण पनि सोध्छ शब्द ज्ञान परीक्षण समरूपता समरूपता होइन उस्तो उस्तै प्रकारको शाब्दिक वर्गीकरण श्रेणीकरण समस्या छुटेका सङ्ख्याको पुरा गर्ने भिन्न र दशमलव प्रतिशत र अनुपात नाफा नोक्सान चाहिँ यी मध्येबाट तपाईँलाई सोध्ने भयो एकीकृत एक शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली आइइएमआइएसको यसबाट हो त्यसरी चाहिँ मूल्याङ्कनतिरबाट रहने भयो अब यो तपाईँलाई सोध्ने तरिका के छ त भनेपछि सोद्धाखेरि खण्ड कबाट तपाईँलाई सन्दक खण्ड कमा छन् तपाईँलाई नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट ज्ञान तहमा दुईवटा क्वेसन र शिव तहमा एउटा र उच्च तहमा एउटा गरी चारवटा क्वेसन सोध्ने भएको छ यहाँबाट मात्रै यो को अङ्क चाहिँ दुई हुन्छ है फेरि एउटा अङ्कबाट दुई अङ्क पाउने हुन्छ यसमा शिक्षामा नवीनतम चिन्तनबाट छ अङ्कको सोध्ने भाषा नवीनतम चिन्तनबाट चाहिँ छ अङ्कको सोध्ने भाषा यसमा अनि अर्को रहेछ सिकाइ तथा बाल मनोविज्ञानबाट ए नै दुइटै रहेछ यो शिक्षामा नवीनतम चिन्तन र सिकाइ बाल मनोविज्ञान दुइटै दुइटैबाट राखेर छ अङ्क सोध्ने छ तपाईँलाई विद्यालय समुदायको सम्बन्धबाट यो तिन अङ्क सोध्छ शिक्षकको पेसागत दक्षता विकासबाट तिनै अङ्कको सोधिन्छ गुणस्तरीय चा। शिक्षाबाट चार अङ्कको सोध्ने गरिन्छ जम्मा खण्ड कमा कतिवटा क्वेसन हुने भयो छ चार दस दस तिन सोह्र शोर सोह्र चार बिसवटा क्वेसन चाहिँ यहाँबाट सोध्ने भयो चालिस अङ्कको अरू तपाईँलाई खण्ड खमा कहाँ कतिवटा सोध्छ त भन्दाखेरि चालिस अङ्क छुट अब चाहिँ साठी अङ्कको सोध्ने भयो कतिवटा माथिको क्वेसनहरू कोइसनहरू कतिवटा हो भनेपछि जम्मा पचासवटा क्वेसन आउनुपर्ने माथि कति रह बिसवटा कोइसन रह्यो अब तिसवटा क्वेसन चाहिँ बाँकी छ तल अब छ खण्ड खण्डमा शैक्षिक सुशना सुशासन नेतृत्वबाट नेतृत्वबाट र कक्षाबाट व्यवस्थापन तथा शैक्षणिक योजनाबाट गरी जम्मा सातवटा कोइसन आउँछन् क्षेत्र पनि तोक्या छ तपाईँलाई तो यो कुन्तबाट कति कुन्त कति भनेर त्यसरी चाहिँ पाठ्यक्रम तथा विद्यार्थी समा सहायता प्रणाली बाट पाँचवटा सोध्नेछ यो पनि धेरै हो यो पनि पाँचवटा मात्र सोध्ने भनेर भने शिक्षणविद र शैक्षणिक क्रियाकलाप प्रक्रियाबाट शिक्षणविद र शैक्षणिक प्रक्रियाबाट चाहिँ गरेर अनि विद्यार्थी मूल्याङ्कनबाट पनि यहाँ पनि सात सातवटा क्वेसन सोधिनेछ जस्तै शिक्षण सिकाइ अनुसन्धान र प्रयोगबाट चारवटा क्वेसन सूचना तथा सञ्चार परिविधिबाट र सामान्य बौद्धिक परीक्षणबाट गरेर जम्मा सातवटा छन् यो बौद्धिक परीक्षण गणित के के राख्छ नि तिनी सबैबाट गरेर जम्मा चारवटा क्वेसन हो त्यति नै सोध्छ जम्मा पचासवटा क्वेसन रहन्छन् दुई हो तपाईँले पासँगको चाहिँ पचासै लगाउनु पर्ने हुन्छ यसमा अब यहाँ के लेभल वान लेभल टू कति के के सोध्ने यो चाहिँ तपाईँले आफैले पढ्नुहुन्छ यसलाई यसलाई स्क्रिन सर्ट गर्नु होला भनिसकेको छ यो पाठ्यक्रम दुई हजार अठहत्तर चाहिँ दुई गते हुने परीक्षामा लागु हुनेछ भनिएको छ यति जेसम्म भिडियो सुनेर बसिदिनु भएको तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि ला सल्लाह सुझाव भने गर्न नहोला होला त्यहीँसँग मैले माध्यमिकता पनि हल्का देखाएँ त माध्यमिकता पनि सेम राखेको छु उद्देश्य पनि सेम छन् माध्यतामा नेपालको राष्ट्रिय शिक्षा प्रणाली शिक्षामा नवीन चिन्तन सिकाएर बाल मनोविज्ञान विद्यालय समुदाय सम्बन्ध सेम छन् पाठहरू है गुणस्तरीय शिक्षा बौद्धिक परीक्षण खण्ड खमा हुने शैक्षणिक सुशासन र नेतृत्व स्याम तयार छ पाठ्यक्रम स्याम त्यही राखिएको छ त्यति बेला सोध्ने तरिका के छ सोध्ने मुख्य गरी सोध्ने तरिका हाम्रो चाहिँ पहिलो यो पनि स्क्रिनसट गर्नुहोस् तपाईँले कुन कुन क्षेत्रबाट कति स्याम त्योभन्दा फरक छैन यहाँ कुन ठाउँबाट आठ आट सोधेको छ त्यहाँ साथी नौ पनि सोधिएका छन् कोइसनहरू होइन नौवटा कोइसन एउटा क्षेत्र उस्तो उस क्षेत्रबाट जब पचासवटा रहन्यो लेभल थ्री गरेर सोधिएको छ लेभल गरेर धन्यवाद